Thanks. Sarape bhai, kata ho tapai? तपाईको अनुहार चाहिँ नि ठ्याक्कै हाम्रो चर्चित गायक हुनुहुन्छ नि नेपालको माइकल ज्याक्सन भनेर पनि चिने गायक धीरज राई के उहाँको जस्तै जस्तै रहेछ अब सरापेको साथी हुनुहुँदो रहेछ अब हेर्नुहोस् न कपाल त्यो टोपी त्यो यो लुगा लाउने तरिका सबै ठ्याक्कै तिर्किडो जस्तै ल ठ्याक्कै धीरज राई जस्तै अब धीरज राई त नि छ नि मेरो त एकदम मिल्ने साथी हो नि लौटिया यार अब तपाईँ पनि सङ्गीतको विद्यार्थी नै हुनुहुन्छ जस्तो छ गिटार सितार बोकेर आउनु भएको छ अब के भन्नु धीरज राईसँग त म के भन्नु कोरिया कतार अमेरिका जापान यो त विश्वमा कति हो कति टुर सुन्नुहुन्छ सुन्नुहुन्छ एकजोडा गीत सुन्नुहुन्छ एकदम किन नसुन्ने प्लिज के भन्नु धीरज राई त मेरो त फ्यान नै हो नि हेर्नुहोस् न सङ्गीत आइसक्नु भएको छ ऊ हार्मी नै बोलाएर बसेको छ धीरज राई दाइ चर्चित गाए कन्फ्युज हुनु भएस केही छैन इट्स ओके नो प्रब्लम तर एउटा कुरो सत्य कुरो चाहिँ तिर्किटा ढाकी हो भने नि दाइ हजुर म तपाईँको फ्यान चाहिँ हो है के हो उल्लिया बनाएर तिम्रो के हो मन्दिर गएको थिएँ दाजु हजुरलाई बोलाएर फेरि बिर्सेर आएको थियो मन्दिरतिर लाग्यो तपाईँलाई एकदम ह्याप्पी बर्थडे जन्मदिनको शुभकामना है धन्यवाद ज्यानसँग चाहिँ नजोड्नु प्लिज यो भाइलाई एउटा सानो दाइको तर्फबाट तपाईँको आज जन्मदिन केक ल्याइदिएको छु है एकदमै जन्मदिनको शुभकामना सबै भाइ आगामी दिनमा पनि अझ राम्रो होइन प्लिज त्यस्तो भावुक हुनु पर्दैन ओके अझ आगामी दिनमा अझ प्रगति गर्दै जानुहोस् अझ राम्रो गर्दै जानुहोस् तपाईँको हजुर एकदमै होइन पर्दैन यत्रो वर्ष यो कमेडी होस्टेलमा बस्दा यिनीहरू मेरो जन्मदिनमा कहिले केक काट्ने आज यो सरापेको उमेर चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो दाइ ठ्याक्कै 61 वर्ष वान टू थ्री भन्छु ह्याप्पी बर्थडे गीत गाउने त्यसपछि मैले यहाँ सल्काउँछु ओके नेपाली गीत छ जन्मदिनको शुभकामना एक दुई तिन गीत गाउँ जन्मदिनको शुभकामना जन्मदिनको शुभकामना Thank you.
आको छ जन्मदिनको शुभकामना। माका नाले गर्मी मलाई के सरापे यो कसले फुक्छ मलाई फुक्या दिन त फुक्न एकैचोटी एकैचोटी रेडी वाउ। अनि दाजु सधैँ सदाबार सधैँ उस्तै आजभन्दा 20-25 वर्ष अगाडिदेखि तपाईँ दाजु यस्तै हुनुहुन्थ्यो अहिले पनि यस्तै हुनुहुन्थ्यो खास पनि यस्तो सधैँ सदाबार एकनाश हुनुको रात चाहिँ के हो यो? अब यस्तो हो सर भाइ, सबैभन्दा ठुलो कुरो एउटा त तपाईँले मलाई कत्रो रेस्पेक्ट गरेर हेर्नुहुन्छ, रेस्पेक्ट गरेर हेर्दाखेरि दाई तपाईँको जहिले पनि जवानै लाग्छ एउटा। दोस्रो कुरो चाहिँ म जवानै पनि छु। कस्तो भने अब कक्षा 9 क्लासमा नै हिट भएकोले, स्कुलमा छँदा नै लुकलुकी भन्ने मेरो हिट भएकोले मान्छेलाई धेरै पुरानो लागेको मात्रै हो। मेरो बट त्यति नै हुनुपर्छ। अनि अर्को कुरो चाहिँ पोजिटिभनेस, एकदमै आशावादी हुनुपर्छ। लुकी लुकी भन्ने एल्बम निकाल्न तपाईँलाई धेरै सङ्घर्ष गर्नु परेको थियो, त्यो राति राति आफै पोस्टरिङ गर्दै हिँड्नु भएको थियो भन्ने पनि त्यो उताबाट अर्को पनि त्यो सन्जेसबाट घटना यिनीहरूलाई सुनाइदिन्छ। हेर्नुहोस् यो कस्तो भने अब लुकी लुकी भन्ने गीत चल्यो रेडियो नेपालमा बेलुका 1 घन्टा चाहिँ यसो पपेहरूलाई दिएन भनेर हामीले 1 घन्टा बेलुका पाइन्थ्यो। त्यो 1 घन्टामा चाहिँ हामी गीत सुनेर पपुलर भयौँ। अब गीत सुन्यो अनि टेलिभिजनमा चाहिँ 1 घन्टा आधी घन्टाको समय थियो, त्यहाँ चाहिँ मेरो लुकी लुकी भन्ने गीत बज्यो है, एकदमै हिट भयो। हिट त भयो, हिट मात्रै भयो, हाम्रो क्यासेट कुनै पनि कम्पनीले यस्तो पप चल्दैन, यो पुरानै स्टाइल गाउनुहोस् यो पप चल्दैन भनेर कसैले पनि पैसा हाल्नु मानेन। मसँग एउटा जुत्ता थियो, त्यो जुत्ता चाहिँ मैले भनौँ न आफ्नो मम्मीलाई मैले क्लास 8 चाहिँ म स्कुलमा फर्स्ट भयो भने आमा मलाई के किनिदिनुहुन्छ भनेर सोधेको थिएँ। मम्मीले मलाई पत्याउनु भएन, तिमी कहाँ फर्स्ट हुन्छौ कहिल्यै पढ्दैनौ, फर्स्ट भने तिमीले जे भन्छु त्यही किनिदिन्छु भन्नुभयो। अनि मैले क्लास 8 ठ्याक्कै फर्स्ट भएर देखाइदिएँ, मम्मी चकित पर्नुभयो। अनि मम्मीको तलब चाहिँ महिनाको 1500 थियो, मैले चाहिँ बाजी जितेर जुत्ता 1300 किन लगाएँ। अब मम्मीले अब सकेसम्म 1300 त अब होइन महिनाको हाम्रो धेरै खर्चहरू टर्थ्यो होला, तर पनि बाजी मा हारेपछि उहाँले त्यो किनिदिनु भयो र त्यो जुत्ता चाहिँ मैले बेचेर आफ्नो पहिलो गीत चाहिँ लुकी लुकी रेकर्ड गराएँ। लुकी लुकी गीत हिट भयो, अब प्रचार प्रसारमा छैन। अब तपाईँहरूको कमेडी होस्टेलमा आउनु पाएर होइन यस्तो प्रचार प्रसार गर्ने तपाईँको जस्तै होस्टेल पहिला थियो भने त हामीलाई कति सजिलो हुन्थ्यो होइन। अब दाजुले एल्बम निकाल्न त्यसपछि हामीले के गर्नुपर्छ? ल धन्यवाद धन्यवाद। अनि त्यतिखेर के भन्दाखेरि अब राति के गर्ने त, अब पोस्टरलाई पैसा दिनुपर्ने, पैसा छैन, एउटा त्यो के अरे मोटरसाइकलको नम्बर हुन्छ नि लेख्ने त्यो एउटा साथी थियो मेरो, अनि उसले सितेमा चाहिँ धीरज राईको लुकी लुकी गीत बजाएर उपलब्ध छ भनेर एउटा ब्ल्याक एन्ड व्हाइटमा लेख्यो। अनि त्यसपछि चाहिँ मैले चाहिँ त्यो ल क्याम्पसमा चाहिँ एक सुकामा फोटो कपी गर्न पाइन्थ्यो सस्तो के, अनि ब्ल्याक एन्ड व्हाइटलाई चाहिँ अनि एक सुकामा चाहिँ फोटो कपी गरेर ट्याक्क बनाएँ। अनि बेलुका चाहिँ ठ्याक्क लगाएर 8 बजेपछि मास्क लगाएर अनि यहाँ भित्तामा गम लिने पोस्टर टाल्दै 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 हामी आफ्नो पोस्टर आफै टालेर हिँड्थ्यौँ। त्यति नै खेर उहाँ भाइले भने जस्तो हामी के गफ दिन्थ्यौँ भने चाहिँ यो चाहिँ मेरो म्युजिक कम्पनीले नै गरे हो मैले गरेँ होइन भनेर अलि हामी गफ दिन्थ्यौँ क्या। अनि गफ दिँदा दिँदै त एक दिन त यसो हेर्दै थिएँ अर्को साथी पनि टाल्दै रहेछ आफ्नो पोस्टर, को रहेछ भने त त्यो मार्क्स यसो खोलेर हेर्दा सन्जय छेट रहेछ। त्यस्तो रमाइलो घटना भयो भनौँ न, दुःख धेरै गरियो। अब कुराकानी रमाइलो भयो, सङ्गीत गीतै सुन्नुपर्छ हो गीतै सुन्नु। ल ल त्यसो भने म मेरो जीवनको यही पहिलो गीत सुनाउँछु है त। ओके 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 रेडी म त रेडी छु। ल ठिक छ
Thank you. Dhiraj ji. Hajur. Hami euta kura bahut gunaso lagira. Please, please, bhanu na. Yo Nepal ko sabai manche haru berozgar bhayeko karan tapai ho. ए हन्छ नि किन किन ह तिमीहरु पनि बेरोजगार भएछ नि ओ सब धीरज दाइको कारणले लो अब कसरी गर्न सोत त हाउ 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 तिरा कि त ओ इन्जिनियर धीरज दाजु ह अनि लेक्चर धीरज दाजु ओ सँगै अब त गाउने सिंगर धीरज दाजु ह ओ डान्स पनि गर्न धीरज दाजु ह अब सबै काम एउटै मान्छेले गरेपछि अब बाकी मान्छेले के गर्नु हैन त्यस्तो हैन भुनिया बहिनी त्यस्तो हो जना पाटर काम त भनि मान्छे पाटर काठमाडौँमा अब म गाउँबाट आएको मान्छे खोटाङ जन्मेको मान्छे काठमाडौँमा गीत गाउनु पर्ने गीत गाउने रहर भएको रेडियोले गीत गाउन नदिएको अनि रेडियो मात्रै थियो होइन अनि म चाहिँ गीत रेकर्डिङ गर्छु अब कसरी गीत गाउने भनेर सोचेको थिएँ कि काठमाडौँमा चाहिँ अब पहिला गीत रेकर्डिङ गर्नु अगाडि त कोठा भाडा तिर्नु पऱ्यो बिहान बेलुकाको होइन दाल चामल मिलाउनु पऱ्यो अब म गाउँबाट आएको मान्छे हामीसँग के पैसा हुन्थ्यो यसो सोचेँ होइन मैले कलेज कस्तो पढ्ने त भन्दा यस्तो कलेज पढ्नु पऱ्यो जो छिटो पढेर छिटो सर्टिफिकेट लिएर छिटो पैसा कमाएर गीत रेकर्डिङ गर्नुपर्ने भयो अरू विषयमा चाहिँ ग्रेजुएसन गरेर मात्रै जागिर पाइने इन्जिनियरिङ विषयमा त पढ्दा पढ्दा पनि जागिर पाइने रहेछ त्यो लोभले चाहिँ मैले इन्जिनियरिङ पढाए हो होइन अनि अब जस्तो त्यसपछि म चाहिँ यो इङ्ग्लिस ल्याङ्ग्वेज पनि पढाउँथेँ कि अङ्ग्रेजी भाषा मेरो राम्रो थियो अब त्यतिखेर पनि अङ्ग्रेजी भाषाको अहिले त भ्यालु छ भने त्यतिखेर झनै भ्यालु थियो त्यति नै खेर अनि मैले भनौँ न अङ्ग्रेजी भाषा पढाउँथेँ त्यसले पनि मेरो पकेट मनी आउँथ्यो अनि इन्जिनियरिङ पढ्नलाई पैसा पनि आउने भयो काठमाडौँमा बस्नलाई पनि पैसा आउने भयो अनि एउटा दुइटा गीत फुत्त फुत्त रेकर्डिङ गर्न पनि पाइने भयो त्यही लोभले चाहिँ भुनिया बहिनी मैले इन्जिनियरिङ पनि पढेको अनि मैले भनौँ न इङ्ग्लिसमा पनि मैले टिचरको लेक्चरको काम गरेको कारण त्यो होइन तर अहिले मैले थाहा पाएँ पढ्नु भनेको पैसा कमाउनुको लागि होइन रहेछ जीवन कमाउनको लागि जीवन संसार बुझ्नको लागि रहेछ र सबैलाई मैले चाहिँ चाहे त्यो कलाकार चाहे त्यो कवि चाहे त्यो एक्टर सबैले अध्ययनलाई चाहिँ अगाडि बढाउनु पर्छ साहित्यकार पनि हुनुहुन्छ हामीलाई थाहा छ तपाईँले दुईवटा बहु बुक लेख्नु भएको छ हामीलाई थाहा हुन न तपाईँ आउँदै तपाईँ त्यो प्रोग्राममा जाँदाखेरि एउटा लेदरको ज्याकेट लिएर जानुहुन्छ अरे होइन अनि गाउँदा गाउँदै लेदरको ज्याकेट फुकाल्नुहुन्छ अरे घुमाएर दसैँको फुकाल्नुहुन्छ अरे होइन अनि प्रोग्राम सुत्यो नि मेरो ज्याकेट भयो ज्याकेट फालेकोसम्म चाहिँ सही हो त्यहाँपछि उखान टुक्का थपे केटाहरूले दिइसकेपछि त्यो होइन आफ्नो फ्यानहरूलाई दिएपछि माग्नु हुँदैन अब धीरज दाई कति तगडा हुँदो रहेछ भन्ने कुरा यहाँतिर एउटा यहाँ गेम खेले ल अब यो दाईले के गर्नु पर्यो भने च्यापमा यहाँ समातेर अनि यो डल्लोलाई ठ्याक्क स्टोर गरेर यहाँ पसाउनु पर्यो दसचोटि यो डल्लो छिराउनु पर्यो ल तिरकिटा गर्दै आफ्नो एउटा पुरस्कार भनेदेखि दाजुले माइकल ज्याकेट डान्स हान्नु पर्थ्यो छिर्नु पर्यो दसचोटि बेसुरा भयो हामीलाई माइकल ज्याक्सन डान्स हेर्न जुरिएको अनि कहाँबाट पाउँछ त दाजु
मलाई सुरु सुरुमा चाहिँ जे कुरा पनि कस्तो हुन्छ भने सत्य कुराहरू चाहिँ एउटा एउटा समयले ल्याउँछ है सानो बेला तपाईँलाई यो सत्य जस्तो लाग्छ पछि अलिकति गएपछि सत्य त यो होइन जस्तो लाग्छ होइन आज त 25 वर्ष अगाडि मैले गीत सुरु गर्दा मेरो लागि चाहिँ आफ्नो गर्लफ्रेन्डको गीत चाहिँ ठुलो जस्तो लाग्थ्यो क्या तर अब तपाईँ जति पनि आफ्नो काम गर्दै जानुहुन्छ जति तपाईँलाई ज्ञान आउँदै जान्छ सबैभन्दा पहिला त देशको लागि गर्नुपर्ने रहेछ भन्ने तपाईँलाई त्यतिखेर लाग्छ क्या यो किताब म पढ्थेँ एमए पढ्दाखेरि क्या अनि तपाईँको 2006 कुरा हो आजभन्दा 12 वर्ष अगाडि यो किताब चाहिँ एमएमा पढाइ हुन्थ्यो यो किताबमा चाहिँ भगवान् बुद्धको जन्म भारतमा भएको हो भनेर लेखाइएको थियो मास्टर्स डिग्री लेभलमा यस्तो गल्ती छापेपछि कसको मन दुख्दैन हो हिस्ट्री अफ नलेज यो किताब चाहिँ आरआर कलेजमा पढ्दा थियो अनि मैले यो किताबको बारेमा सरलाई गएर सर यहाँ त भगवान् बुद्धको जन्म त भारतमा भएको भनेर लेखिया थियो यस्तो गलत किताब त पढ्नु भएन हामीले यो किताब त हटाउनु पऱ्यो भनेर मैले कुरा राखेँ मैले जतिखेर यो मास्टर्सले पढेँ त्योभन्दा 15 वर्ष अगाडिदेखि यो किताब पढाएर रहेछ अनि मलाई चाहिँ के लाग्यो भने म यसको बारेमा चाहिँ आवाज उठाउँछु भनेर यो किताब त हटाउनै पर्छ भनेर मैले अड्डी लिएपछि सरले मलाई कलेजबाट निकालिदिनु भयो रेस्टिकेट भन्छ नि रेस्टिकेट अनि त्यसपछि मैले किताबलाई विथड्र गरेँ अनि जति पनि नेपालभरिको कलेज छ त्यहाँको साथीहरूलाई एमए पढेको साथीलाई ल यसको बारेमा चाहिँ यो किताबलाई हटाउनु पर्छ भनेर हामीले आन्दोलन गऱ्यौँ र हाम्रो आन्दोलनले चाहिँ सफल भयो र हामीले त्यसको ठिक 1 वर्षपछि यो किताबलाई नेपालभरिको एमएबाट हामीले हटाउन सफल भयौँ यो तिहार पछाडि चाहिँ म एकैचोटि 30 देशमा जाँदैछु र त्यो देशमा चाहिँ शिक्षा मन्त्रालयमा गएर यस्तो किताब भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भन्ने किताबलाई होइन है नेपालमै भएको हो भनेर म 30 देशमा गएर मन्त्रालयमा गएर यो कुरा सच्याउनको लागि म यो यात्रा गर्दैछु पहिचानै हो नि कपाल उहाँले स्टेजमा गएर कपाल हल्लाएर गीत नगाए त गीतै हुँदैन नि लोकगीत छिन्ने अनि भित्र मैले तयार गरेको छु के खाने कुराहरू पनि छ
बिचमा कहाँ गयो भनेर म खोजिरहेको थिएँ सधैँ तपाईँलाई हेर्ने कहाँ जानुभयो जानुभयो होइन अनि ठ्याक्क भाइको बर्थडेको दिन आउनु पाइयो अझ पनि यो कमेडी होस्टले जुन प्रकारले अहिले जुन जनताको मन जितेको छ र यसलाई चाहिँ अझ राम्रो गर्नु होला अझ राम्रो सन्देश फैलाउनु धेरै कलाकारहरूलाई ल्याउनुहोस् धेरै कलाकारको राम्रो जीवनको उपदेशहरू चाहिँ सबैलाई गर्नु र भाइले चाहिँ रिस कन्ट्रोल गर्ने हामीलाई पनि हाम्रो कमेडी होस्टललाई पनि यहाँ जस्तो अग्र कलाकारहरूको आशीर्वाद सधैँ लागिरहेको A complete bundle of art, information and entertainment. NKTV.